Sorry to say, I don't like to talk about Hari Udasi ji. Stop. यो विषयमा म कुरा गर्दिन। हरि दासी आफ्नै साथीकोलाई पनि केही भएको छ भने त्यो आदिवासी जनजाति दलित महिला पुरुष उत्पीडित वर्गीय उत्पीडन जातीय उत्पीडन क्षेत्रीय उत्पीडन सबै विरुद्ध सङ्घर्ष गरेर आएको सबैको अधिकार स्थापित हुनुपर्छ भन्ने हो। तर यो विषयमा म बोल्न चाहन्न किनभने मलाई यो कन्सर्न छैन। नजाने गाउँको बाटो सोध्दिन। नौजना युद्ध सरदारहरू खरबपति छन्। तिनीहरूलाई तालिबानले समन्वय गर्छ, ट्र्याकमा ल्याउँछ अनि सत्ता चलाउँछ। होइन भने त्यहाँ फेरि द्वन्द्व पैदा हुन्छ। कुन हो त्यो ओलीज्यूको अवकाश पछि नेकपा एमाले अथवा समाजवादी पुनः एकताबद्ध हुनेछ। जसरी हिजो नेकपा माले र नेकपा एमाले एकताबद्ध भयो, जहाँ सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उभिनुहुन्छ त्यहाँ लाइन सुरु हुन्छ भन्ने मान्यताको मान्छे भएको हुनाले म समाजवादीकै नेता हुँ भनेर तपाईँ ढुक्क हुनुहोस्। समाचारमा त के पढिन्छ के पढिन्छ, भोलि पुण्य गौतमले 10 करोड लियो भनेर एउटा भङ्जियाले फजुल समाचार राखिदिएला। जब गौडा गौडामा मूल ढोकामा खड्ग तरबार लिएर ल पार्टीभित्र आउनुहोस् भनेपछि पस्न सकिन्छ। तपाईँले जब मलाई यो विषयमा अनावश्यक रूपमा राखराख्ति पार्नुभयो, म यो इन्टरभ्यू गर्न चाहन्न। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर हामीसँग कुराकानी गर्नको लागि विचारक विश्लेषक युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर हेलो, स्वागत छ। एकदमै धन्यवाद छ आउँदै गरेको जनै पूर्णियाको हार्दिक मङ्गलमय शुभकामना। जस्तो नि पुण्य सर, केही दिन अगाडिसम्म तपाईँ एकदमै बिरामी हुनुभयो, होइन, घरमै खोलिनु भएको थियो। कसरी बिरामी भयो, किन बिरामी भयो भन्ने तरिकाले पनि मान्छेले चासो व्यक्त गरेका थिए। र अहिले घरको तपाईँको दिनचर्या अगाडि बढेको छ, समय र तपाईँको अहिले दिन कसरी अगाडि बढिरहेको छ त्यहाँबाट सुरु गरौँ। पत्रकार मित्रलाई म बिरामी भएको कुरोको स्मरण गरेर चिन्तित हुनु भएकोमा र ढिलो भए पनि स्वास्थ्य लाभको कामना गर्नुभएकोमा हृदय खोलेर धन्यवाद दिन चाहन्छु। जहाँसम्म मलाई लाग्छ म बिरामी हुन पाऊँ भनेर कतै निवेदन हाल्ने त कुरै भएर 4 वर्ष यता मलाई रुगा खोकी ज्वरो आदि इत्यादिले कहिल्यै पनि मिसकल गर्न सकेको थिएन। कोरोनाले त मलाई मिसकल पनि गर्न सकेको छैन भनेर मैले ठकुवा गरेको थिएँ। केही मानिसहरूले मलाई कोरोना लागोस् भनेर ठुलो महायज्ञ नै आयोजना गरेछन्। पुण्य गौतमलाई कोरोना किन लागेन भनेर केही मान्छे आफैलाई पनि कोरोना लाग्यो रे भन्ने सुने मैले चिन्ताले। तर पुण्य गौतम देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको हुनाले अन्याय अत्याचार वर्षता विकृति विसङ्गति विरुद्ध आवाज बुलन्द गर्नुपर्ने मान्छे आफूलाई कोरोना लगाएर अरूलाई कोरोना साथै हिँड्ने उत्साह फुर्सद छैन। त्यस कारणले गर्दाखेरि पिसिआर टेस्टको नतिजा मलाई कोरोना नआएको कुरोमा आधारित भयो। तर के गर्नुहुन्छ, विधाताले सायद त्यही कुरो सेटिङ गर्नुभएको थियो। हन हनी ज्वरो आयो, टन टनी टाउको दुख्यो, वाक वाकी लाग्यो, त्यसपछि भाउन्न होला जस्तो भयो, 2 वटा सिरक खाप्दा पनि डड डड कामे ज्वरोले काम ज्वरो आयो। तर के गर्नुहुन्छ, ज्वरोलाई अन्त त जिते र अहिले तपाईँहरूसम्म छु र बातचित गरिरहेको छु। अहिले तपाईँ स्वस्थ हुनुहुन्छ? अहिले ठिक छु। अहिले त म दुईवटा चितुवासँग पनि फाइट खेल्न सक्ने स्थितिमा छु। कतै तपाईँ यो देशको स्थिति समग्र यो घटनाक्रमहरू जसरी अगाडि बढेको छ त्यसले गर्दा चिन्तामा पर्नु भएको त होइन? एमाले फुट्या छ, यता अरू घटनाक्रमहरू नै चर्चामा आएका छन्, त्यसले गर्दा तपाईँको मानसमा अलिकति गडबड भएको त होइन? केही गडबड छैन। यहाँ देशको छ चिन्ता भन्ने गीत गाउन त फुर्सद छैन मलाई। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु कि मैले वास्तवमा यति धेरै खटेँ कि ज्वरोले एकचोटि मलाई 2-4 दिन आराम गर्नको लागि घरमा थन्काइदिएछ। त्यसैको परिणाम स्वरूप अब अर्को आश्चर्यजनक कुरा के हो भने यो 4 वर्ष यता झरी बादल दसैँ तिहार जुनसुकै मौसममा पनि पुण्य गौतमको दिनमा दर्जन जति इन्टरभ्यू आइरहेको रहेछ। अब भइदियो के भने यो 4 दिन मैले हुन त साथीहरूले कतिले गएर अब फेसबुक लाइभ गर्नु हो, त्यो बाहेक
मेरो भिडियो खिचिएन तीन दिन इतिहासमा पहिलो चोटि सायद यो विश्वको कुनै पनि राष्ट्र प्रमुखको जीवनमा पनि यस्तो घटना घटेको छैन होला तर गर्नुहुन्छ के पहिला खिचेका सबै भिडियोहरू अन्तर कुन्तरबाट क्यामेराका लेन्सबाट निकालेर मेरा पत्रकार मित्रहरूले दर्जनौ दिनमै एक दर्जन जति भिडियो त आएको आए अनि अर्कोतिर मेरो फेसबुक लाइभकै दर्जनौ भिडियो आइसकेछ त्यस कारणले गर्दाखेरि मेरो त आँखाको गेडी दुखेको थियो अहिले पो हेर्छु त मेरो भिडियो त आउन टुटेकै छैन त्यस कारणले गर्दाखेरि पुण्य गौतमलाई तपाईँ आलोचना गर्न सक्नुहुन्छ तर अस्वीकार गर्न सक्नुहुन्न पुण्य गौतमको विरोधमा समर्थनमा सोसियल मिडिया अगाडि बढेकोमा म खुसी नै छु जसरी कमरेड प्रचण्ड कमरेड सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल वा केपी शर्मा ओलीज्यूकै समर्थन वा विरोधमा राजनीति अगाडि बढ्दो रहेछ त्यसै गरी मेरो आलोचना अलिकति बढी समर्थनमा सोसियल मिडिया अगाडि बढेकोमा ढुक्क छु जसरी पुण्य सर आज हाम्रा चाहिँ तिनवटा विषयहरू मुख्य छन् तपाईँ बिरामी भएकै समयमा एउटा जवाब दिन सक्नुहुनेछ पहिलो घटनाक्रम कस्तो भयो तपाईँ बिरामी भएकै समयमा नेकपा एमाले कुट्यो अर्को तालिबानले अफगानिस्तान कब्जा गरेर अमेरिकी सेनाहरू त्यहाँबाट स्वदेश फिर्ता भए र अर्को हरिको घटना यो चारवटा श्रीमती भन्ने घटना अब सुरुबाट सुरु गरौँ पहिलो घटना जस्तो नेकपा एमाले फुट्यो तपाईँ माधव नेपाललाई अलिकति आदर्श व्यक्तित्व पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ सधैँ नेकपा एमा नेकपाको अध्यक्ष पनि हुनुभएको थियो एकचोटि पार्टी विभाजन हुनुपर्व र अहिले नेकपा एमाले समाजवादी भनेर दल दर्ताको लागि निवेदन पनि दिनुभएको थियो गत बुधबार र भले एमाले नाम राख्न पाउनु भएन र अहिले नेकपा एकीकृत समाजवादी राख्नु भएको छ तपाईँ यतै फुटेको दलप्रति हो कि केपी ओलीको संस्थापनतिर हो पहिलो कुरो त म तपाईँको तेस्रो बुधालाई खारेज गर्दै सम्माननीय पूर्व प्रधान न्यायाधीश हरिकुमार श्रेष्ठज्यूको पत्नी एउटै हुनुहुन्छ भन्ने कुरो व्यक्त गर्न चाहन्छु यो विषयमा फुट्यो नि यो एक ढङ्गले त्यसलाई त्यो विषयमा केन्द्रित भएर कुराकानी गरौँ नेकपा एमाले वास्तवमा एकताबद्ध हुनुपर्छ नेकपा एमाले नेकपा एमाले पुनः एकताबद्ध हुनेछ भन्ने हाम्रो तपाईँ त्यो फुटेको पार्टीको नेता हो कि संस्थापनकै नेता भन्नु होइन तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ कि म तपाईँको इन्टरभ्यू मलाई थाहा भएन मेरो कुरा धैर्यताले पहिला सुनिदिनु होला ल पहिला म के भन्न चाहन्छु भने पुण्य गौतमलाई हामी कसरी चिने नेकपा एकीकृत समाजवादीको नेता भन्ने कि नेकपा एमालेको नेता भन्ने म जहाँ सम्मान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल उभिनुहुन्छ त्यहाँ लाइन सुरु हुन्छ भन्ने मान्यताको मान्छे भएको हुनाले म समाजवादीकै नेता हुँ भनेर तपाईँ ढुक्काउनुहोस् नेकपा एकीकृत समाजवादी अब विलियम सेक्सपियरले नाममा के छ भन्नुभएको छ यदि लाली गुराँस गोबर भनिन्थ्यो भने पनि लाली गुराँसको सौन्दर्य तेज र त्यसको सुवास घट्दैनथ्यो होला गोबर र लाली गुराँस भनेको भए पनि गोबर मगमग हुँदैनथ्यो त्यस कारण नाममा केही हुँदैन म तपाईँलाई यो कुरा भन्छु तर तपाईँलाई अलिकति बेखुसी चाहिँ लाग्यो होला नेकपा एमाले भन्दा एउटा ठुलो हैसियत सहितको दल थियो अहिले नेकपा एकीकृत समाज 30-32 सांसद पनि त्यही पनि अझै स्योर भएको छैन भने सानो दलको सानो नेता जस्तो देखियो नि तपाईँको वेट घट्यो पर्सनालिटी घट्यो अहिले कतिपय मान्छेलाई सानो कसौडीमा पकाएको दाल खान बडो स्वादिलो लाग्दो म त्यस्तो होइन के अब पार्टी विभाजित छ म छम छम नाच्छु त खुसीले त्यो हुन सक्दैन सुन्नु न तपाईँ कुरा नकाट्नुहोस् पहिलो कुरो दोस्रो कुरो पार्टीलाई एकताबद्ध बनाउनको निम्ति नेकपा एमालेमा वैचारिक र भावनात्मक एकता गर्नको निम्ति सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड झलनाथ खनाल कमरेड वामदेव गौतमदेखि पुण्य गौतमसम्मले भगीरथ प्रयत्न नगरेको होइन तर भइदियो के भने हामीले जति पापड बेले पनि हामी जति घोक्रो सुकाए पनि संस्थापनका अध्यक्ष कमरेड खड्ग कुमार शर्मा ओली खड्ग शर्मा थोमस अल्वा एडिसन जस्ता वैज्ञानिकले जब एक्सप्लोर गर्नुहुन्थ्यो त्यसपछि उहाँले आफ्नो नाम बोल्नुहुन्थ्यो रे कहिले काहीँ त्यस्तो हुन सक्छ प्रसाद कुमार जे भए पनि छोड्नुहोस् र केपी शर्मा ओलीज्यू उहाँलाई मनपर्ने नाम नै म भनिदिन्छु उहाँ खड्ग मन पराउनु हुन्न रे केपी शर्मा ओलीज्यूले जब गौडा गौडामा मूल ढोकामा खड्ग तरबार लिएर ल पार्टीभित्र आउनुहोस् भनेपछि पस्न सकिन्छ
मता क्या नकर्ता जब आफै नागरिकता आफ्नै पार्टीको नेतालाई प्रधानमन्त्री हटाएर शेरबहादुर काङ्ग्रेसतिर जाने तपाईहरु त काङ्ग्रेस जस्तै भयो अ एउटा कुरा तपाईलाई के भन्छु भने लोकतन्त्रमा देश बचाउनको निम्ति ठूलो जोखिम मोल्नु पर्ने आवश्यकता थियो कालकुट 20 निलेमा पनि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव गुहार नेपालले देशमा लोकतन्त्र जोगाइदिएकोमा हामी नेपाली आभारी छौ पार्टी भन्दा लोकतन्त्र देश ठूलो अब म पॉइंटमा आउँछु पॉइंट टू बी नोटेड सबभन्दा ठूलो कुरो हामीले पार्टी एकताको निम्ति धेरै पहल गरौँ विधान अधिवेशन पोस्टपोन गरौँ स्थगित गरौँ पार्टीमा एकता गरौँ भनेर धेरै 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 प्रयत्न गर्दा उहाँलाई एक्लै हिँड्नु पर्ने सेरो फेरो सबै मेरो यो त मेरो बपौतीमा आएको तिमीहरू सबै राष्ट्र जातिले जो आफै नागरिकता कुख्यात विधेयक पास गर्छ जसले चुनेको सम्पदा दोहन गर्न भारतका सहर निर्माण गर्न तराईको मरुभूमिकरण गर्छ त्यति मात्रै होइन तपाईँलाई थाहा छ जसले राजेन्द्र महतो जस्तो देशद्रोहीलाई उप प्रधानमन्त्री बनाउँछ अनि उसैले हामीलाई अनेक भनेको छ त्यसपछि आफ्ना सम्मानित नेताहरूलाई पनि घोक्रे ठ्याक लगाएर पार्टीभित्र अपमान मात्रै हेरेर टिक्न खान नदिसकेपछि निष्कासन गरिसके जस्तो माधव नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमालेको वरिष्ठ नेता पनि हुनुहुन्थ्यो केही दिन अगाडिसम्म र उहाँलाई पनि कृषि मिसिनरी फैलाउन उहाँ चाहिँ एकदमै सङ्गठित ढङ्गले लाग्नु भएको छ भन्ने आरोपहरू छन् नि विभिन्न त्यस्ता आरोपहरू इनफ्याक्ट जसरी मलाई चार रक्सी चुरट बिडी खैनी सुपारी पान गाजा भान केही नखाने पुण्य गौतमले चिया पिउँदा पनि टन्न पिउँछ भनिन्छ त्यसै गरी सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले अझसम्म मैले जस्तो केही पनि सेवन गर्नु भएको छैन तर तपाईलाई मैले कानुनी उपचार खोज्छु भन्न खोज्नु भएको त होला नि उपचार खोज्नु त पाइन्छ त्यस कारणले गर्दाखेरि अर्को पनि कुरा म तपाईलाई भन्न चाहन्छु हामी भविष्यमा मैले त समाचारमा आएको कुरा अहिले बोलेको केपी शर्मा ओलीज्यूले समाचारमा त के के पढिन्छ भोलि पुण्य गौतमले 10 करोड लियो भनेर एउटा भङ्ज्याले फजुल समाचार राख्देला आओस् भन्ने हो कि अब तपाईँको चाहना अब या त जे पनि आउन सक्छ जे पनि हुन सक्छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नु होला कि हामी भविष्यमा पार्टीमा जब केपी शर्मा ओलीज्यू अवकाश लिएर बालकोटमा बसेर काजु खाँदै आत्मकथा लेख्नुहुनेछ त्यतिखेर उहाँलाई त एमालेको विधानले पनि फेरि 70 वर्षपछि त अवकाशमा थपक्क बस्नुहोस् भनेको छ 2008 सालको केपी शर्मा ओलीज्यू 70 वर्ष पुग्नुभयो अब उहाँ राजनीतिक अवकाशमा जाँदै हुनुहुन्छ नम्बर एक दाँत बोलाएर अथवा के भएर मेरो फेरि फेरि युवा भए म जोस जागर भए भनेर फेरि उहाँ त सत्तामा जाने अथवा भनाले फेरि पार्टी हाँक्ने जस्तो तरिकाले बोलिरहनु भएको छ नि तपाईँलाई थाहा छैन एउटा कुरो म तपाईँलाई के भन्छु भने 100 वर्षपछि मान्छेको नयाँ दाँत आउँछ अरे त्यस्तो दाँत ओके हामी तेस्रो दाँत आयो अब बाल्य अवस्था आयो भनेर 100 वर्षपछिका नेतालाई पनि सम्मान गर्दै भएको अर्को कुरा तपाईँ त फेरि केपी शर्मा ओलीको किन कुरा हुनु तपाईँ त एग्री समाजवादीको सानो पार्टीको नेता नि त अब सानो ठुलो भन्ने हुँदैन जिरे खोर्सानी भले सानो हुन्छ तर कति तेजिलो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त्यस कारणले भेडे खोर्सानी जस्तो पार्टी हामीलाई बनाउनु छैन भेडाहरू थुपारेर चबाउँदै चबाउँदै हिँड्नु पनि छैन र म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने यो कुनै आज बेलुका प्रभात लामाजीले पुण्य गौतमको क्यारिकेचर गरे जस्तो हुँदैन पोलिटिक्स भनेको यो पार्टी कसरी अगाडि बढ्ला तपाईँ के लाग्छ यो संस्थापन नेकपा एमाले नै भोलि अस्तित्व विहीन भएर जाने अथवा समाप्त हुने हो कि अथवा यो नेकपा एग्री समाजवादी जो माधव कुमार नेपाल नेतृत्वको भन्नाले यो पार्टी बनेको छ नि भर्खरै बनेको छ नयाँ पार्टी भन्नुपर्छ यो अस्तित्वमा आउला अथवा के होला तपाईँले यो दुईटा बिचको भविष्य कसको बलियो देख्नु भएको छ सँगसँगै नेकपा एमाले नेकपा एग्री समाजवादी यो माधव कुमार नेपाल नेतृत्वको पार्टी चाहिँ यता नेकपा माओवादी केन्द्र यो प्रचण्डहरूसँग एकता गरेर एउटा छुट्टै नयाँ समाजवादी केन्द्र बनाउने अथवा बाबुराम भट्टराई पनि त्यसमा मिसिने भन्ने कुरा छ अलिकति मेरो प्रश्न लामो भयो भने जवाब चाहिँ छोटो दिनु होला है हामीसँग धेरै समय छैन तर झिङ्गोको सरापले डिगो ठहरै हुँदैन यो कुरा ख्याल गर्नु होला अर्को कुरा कसको अस्तित्व बलियो
अस्तित्व त कुरा के हुन्छ भने जस्तै सही नीति विचार राष्ट्रियता लिएर हिँडेको माधव नेपालको पार्टी हराएर जान्छ भन्नुभएको छ नि त कसले भन्यो कुन हो त्यो ओली भन्नुभएको छ माधव नेपालको सानो चोइटा आखरी हो एउटा सानो टुक्रा चोइकेर गएको त्यसो कुनै हैन हैन कुनै चोइकी समुद्रमा एक बाल्टी पानी जतिकै अस्तित्वको वा कुनै छुड्कीला गिरी गरेर बस्न रमाउनु हुन्छ बालकोटमा बस्नु हुन्छ अनेक कथा कुतुङले सुनाउनु हुन्छ ओलीजीले वास्तवमा भन्ने भने नभ्याएका कुराहरू ओलीजीले नसकेका कुराहरूको नयाँ कार्यभार लिएर देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेका हामीहरूले अब देश विकासको निर्माणको जिम्मेवारी लिन्छौँ उहाँहरूको अस्तित्व समाप्त गर्न लाग्नुहुन्छ कि तपाईँहरू आफै समाप्त भएर क्यामेराका डायरीमा आज केही आवाजहरू कुदिने छन् त्यो आवाजले के भन्ने छ भने ओलीज्यूको अवकाशपछि नेकपा एमाले अथवा समाजवादी पुनः एकताबद्ध हुनेछ जसरी हिजो नेकपा माओले र नेकपा एमाले एकताबद्ध भयो नेपाली काङ्ग्रेस माओवादी आउँदैन नेपाली काङ्ग्रेससम्म भन्न चाहन्छु माओवादी केन्द्र पनि त्यही आउँछ कम्युनिस्ट केन्द्र बन्छ सबै बिचको एकता हुन्छ भने विश्व परिस्थिति माओवादी केन्द्र एकता गर्ने चाहिँ पहिलो कोसिस चाहिँ त्यो हुनेछ होला हैन माओवादी केन्द्रलाई चाहिँ के समुद्रमा लगाएर धकेलदिने हिजो त हामी सँगै थियौँ त्यसकारण एकताबद्ध हुन्छ र नेपाली काङ्ग्रेस अरूको अस्तित्वमाथि खरानीमाथि फिनिक्स पंक्षी हुने ग्रिक मिथक पछ्याउँदै हिँडेको छ अरूको असफलता तपाईँको सफलता होइन अरूको खुट्टा काटिनु भनेको तपाईँ अग्लो हुनु होइन कतै कतै पनि सर तपाईँहरू यो सरकारमा कसरी यो भन्नाले सत्ताको स्वाद चाख्न पाइन्छ भनेर हतार भएर चोइकिएर यता आएर मिल्न खोज्नु भएको के भने तपाईँले तपाईँहरूकै समर्थन भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ कतै दुई चार सिट यसो मन्त्रालय पाएदेखि भनेर यसो त्यसकै स्वादको लागि हुन्छ एउटा रिठे झाँक्री जस्तो अनलाइनले पुण्य गौतमलाई देशको नामै तोकेर राजदूत बनाइसकेछ कुन चाहिँ अर्कोले फेरि सांसद मन्त्रीको ताज पहिराइसक्यो सिटिङमा त तपाईँ मन्त्री नै हुनुभयो नि होइन जेसुकै होस् त्यो भविष्यवाणी होला त्यो सरस्वती मुखमा बसेका मान्छेले गरेको भविष्यवाणी होला अब म तपाईँलाई पोइन्टमा कुरा गर्न चाहन्छु तपाईँले अघि कस्तो कहिले पनि सत्ताको रस स्वादन गरेको छैन सत्ता भन्ने सत्ताको चास्नी चाटेर जनताको शिरमा गिर खेल्ने पुण्य गौतम होइन अर्को कुरो सिमे भूमि प्रेत वायु काँचो बसान 64 योगिनी भूत प्रेत पिसाज खेलाउँदै हिँड्ने होइन कम्युनिस्ट आन्दोलन भनेको सज्जन योग्यतम आदरणीय व्यक्तित्वहरू लिएर यसलाई देश र जनताको हितको निम्ति अगाडि बढ्ने हो जहाँसम्म तपाईँले मेरो जवाब तालिबानको बिचमा लय पय मिलाउन खोज्नुभयो अब यहाँ मलाई अस्ति हातछेउ आयो लगातार जय बाइडेनमा रुवा लाग्छ त मेरो म त्यसमा सिफ्ट गर्छु भनेपछि अब नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी कति समयपछि एक होला यो पार्टी यो दुईटा पार्टी हो म भरे जोखाना हेरेर भनिदिउँला भन्दिनँ अहिले मलाई जहाँसम्म लाग्छ यो इलेक्सनको पेरिफेरीमा इलेक्सनमा जब केपी शर्मा ओलीज्यूको मतले मातिएको अवस्था साइजमा आउनेछ जब उहाँ औकातमा आउनुहुनेछ जब उहाँले अवकाश प्राप्त गर्नुहुनेछ तब त्यो दिनपछि नेकपा एमाले अथवा नेकपा पुनः एकताबद्ध हुन कुनै इन्द्रका बहुचन्द्रका बाबाहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यो इसारामा चाहिँ पार्टी फुटाएको सत्ता यो जोगाउनको लागि भन्ने आरोप छ नि के भन्नुहुन्छ अब इसाराको कुरो गर्नु मान्छे प्रचण्डको इसारामा चल्नु पनि कस्तो दिन आएको हो यो तपाईँले त मामुली इसाराको कुरो गर्नुभएछ राष्ट्रिय इसारा म त सुन्दैछु कि चिनिया महामहिम राष्ट्रपति जो अहिले विश्व राजनेताको औकातमा हुनुहुन्छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको इसारामा अब तपाईँहरू भविष्यमा एकताबद्ध हुँदै जाँदै हुनुहुन्छ अरे भन्ने पो सुने त मैले त अब कुटकुन हल्ला मैले विश्वास गर्दै हिँड्ने अब नि पुण्य सर दोस्रो विषयमा प्रवेश गरौँ हाम्रो प्रमुख अर्को दोस्रो विषय भनेको चाहिँ यो तालिबान सम्बन्धी छ यही हप्ता तपाईँ बिरामी भएकै समयमा भनेर जोड्नुपर्छ तालिबानले सत्ता कब्जा गर्यो 2001 जसरी अमेरिकाको यो ट्विन टावरमा आतङ्कवादीको हमला भयो त्यसपछि अफगानिस्तानमा आएर चाहिँ अमेरिकाले युद्ध छेड्यो तालिबान विरुद्ध होइन र आज 20 पछाडि अमेरिका स्वदेश फर्किनु परेको छ सेनासहित उनीहरू स्वदेश फर्केका छन् र तालिबानले सत्ता कब्जा गरेको छ तत्कालीन राष्ट्रपति भन्नुपर्छ अफगानिस्तानका तत्कालीन राष्ट्रपति अशरफ घानी विदेश पलायन भएका छन् देशबाट भागेका छन् उनी होइन यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ यो अन्तर्राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेको छ के भन्नुहुन्छ पहिलो के को सङ्केत हो भनिदिनुहोस् अब जनतालाई पहिलो कुरो त मलाई ज्वरो आउनु र तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गर्नुको पछाडि कुनै गोरु बेचेको साइनो नभएको
विनम्र निवेदन मैले तपाईलाई गरिसकेपछि यो विषयमा धेरै नबोलौँ। अब तपाईँ र मेरो बिचमा एउटा मानसिक तमसुक गर्नुपर्ने हो। म अब केवल 3 मिनटदेखि 4 मिनट समय लिन्छु, त्यो बिचमा केही नबोलिदिनु होला। सुन्नुहोस्, हिजो हमिद कारजाईदेखि आजका असबब घानी मात्रै होइन, कुनै समयका बुरानुद्दिन रब्बानीदेखि गुलबुद्दिन हिक्मतियारको इतिहास पुण्य गौतमलाई कण्ठस्थ छ र यो विषयमा उसले बोल्यो भने 4 घन्टा समय जान्छ। त्यस कारण म 4 मिनट पर सक्नुपर्ने एउटा रणनीतिक बाध्यतामा छु। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, धेरै लामो इतिहासमा नजानुहोस्, जाहिर शाहको पतनपछि, राजतन्त्रको पतनपछि त्यहाँ डाक्टर नजिबुल्ला जो सोभियत युनियनको समर्थनका राष्ट्रपति थिए, उनी यति पपुलर थिए कि त्यहाँ भित्रभित्रै मुजाहिद्दिन खडा गरेको थियो अमेरिकी पैसा तालिम र हतियारले। बिन लादेन र मुल्ला मोहम्मद उमर त्यही ड्याङका उत्पादन नर्सरी र मुल्लाहरू थिए, र मुल्लाहरू थिए, मुल्ला भन्न आएछ, मुल्लाहरू थिए उनीहरू। र याद गर्नु होला कि जसरी पनि सोभियत समर्थित वामपन्थी सरकारका नेतृत्वमा रहेका डाक्टर नजिबुल्लालाई समाप्त पार्नको निम्ति त्यहाँ सामदाम दण्ड भेद नीति सबै प्रयोग गरिएको थियो। नजिबुल्लालाई के भ्रम थियो भने उनी भाषण गर्थे, मेरो शासन पतन हुनु र स्याउको बोटमा नास्पाती फल्नु एकै हो भनेर भनेका थिए। अन्त त नजिबुल्लालाई पतन गराएर स्याउको बोटमा नास्पाती नै फलाएका थिए उनीहरूले, झुन्डाएका थिए। अब के भइदियो होइन, म त तालिबानसँग अमेरिकाले हारेको यसरी जोडदिनुस्, मलाई तपाईले मुस्लिमहरुको विजय भएको अफगानिस्तानमा भनिहाल्छु, तपाईको समा तपाईहरूले ओभरल्याप गर्नलाई मैले बोल्न पाइन्न, एकदमै कुरो म सठिक गर्न चाहन्छु। त्यसपछिको स्पेस ओगट्नको लागि बुरानुद्दिन रब्बानी र गुलबुद्दिन हिक्मतियार आए, त्यहाँ अलरेडी करप्ट लिडर, सुन्नुहोस्, त्यसपछि मैले एउटा आर्टिकल लेखेको थिएँ कि ट्विन टावरमा जब हाने 9/11 को घटनापछि मुल्ला मोहम्मद उमरको तालिबानी सत्ता, तालिबान भनेको विद्यार्थी समूह हो, नवाज पढ्नै पर्ने, सरिया कानुन लागू गर्नुपर्ने कट्टरपन्थी मुस्लिम फन्डामेन्टलिस्टहरूको सङ्गठनले सत्ता कब्जा गरेको थियो, बामियानमा बुद्धको मूर्ति तोडिएको थियो, त्यस्ता त्यस्ता उग्रवादी घटनाहरू भएका थिए। त्यसपछि 9/11 को घटनापछि बिन लादेन एबटाबादमा पछि भ्यारिएजो, उनी चाहिँ अफगानिस्तानको तोराबोरामा छन्, के अरे अफगानिस्तानका गुफाहरूमा छन् भनेर त्यहाँ ड्रोनहरू आक्रमण गरिएको थियो, र मुल्ला मोहम्मद उमर 2015 त्यसै गरी ड्रोन एट्याकमा परेर मरिसकेपछि अहिलेको अखाज नुजिन जो त्यहाँको अहिलेको धार्मिक गुरु छन् र उनी त्यहाँको प्रमुख भए, र त्यसपछि चीन र रुसको भू राजनीतिक इन्ट्रेस्टको कारणले गर्दाखेरि, भू सांस्कृतिक इन्ट्रेस्टको कारण जोसेफ स्टिग्लिट्ज जो वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो, $3 trillion वार अर्थात् 30 खर्ब महँगो युद्ध अमेरिकाले लड्यो, तर टाइ टाइ फिस, हात्ती आए फुस्सा, खोला पहाड निकला छुवा, अन्त त नाक रगडेर चौरको दुबो दाँतले टिपेर अमेरिका हिस्सबुढी हरियो दाँत हुँदै फर्क्यो, र केवल 2 देशको राजदूतावास त्यहाँ बन्द भएन, दूतावास एउटा रुस एउटा चीन। उनीहरूको एजम्पसन के हो भने यसपछि अमेरिकाले हार्यो, अमेरिकाले नै यो तालिबानलाई सत्तामा ल्याउन चाहेर मुस्लिम मुस्लिम द्वन्द गराउने षड्यन्त्र गरे भन्छ नि, अमेरिका जिन्दाबाद भन्नेहरूले यो भनिरहेका छन्, र अमेरिकाले बडो चलाख भएर त्यहाँको अब भू राजनीतिक स्वार्थ भयो, दोस्रो भियतनाम हुने भइयो भनेर ऊ हतार हतार त्यहाँबाट निस्किएको हो, र जहाँसम्म मलाई लाग्छ तालिबान हिजो सुरक्षा प्रमुखलाई ड्याङ AK-47 गोली हानेर मार्यो, र तालिबान कट्टरपन्थी हो भन्ने कुरामा शङ्का छैन, तर BRI अन्तर्गत अरबौँ रुपियाँको प्रोजेक्ट त्यहाँ जाँदैछ। अब हेर्नु छ, त्यहाँ अहिले सोलेको गब्बर सिंह हिँड्दा जुन मुर्दा शान्ति पैदा हुन्थ्यो, तालिबानीहरू सडकमा हिँड्दाखेरि त्यसै गरी मुर्दा शान्ति पैदा हुन्छ, त्यहाँ 9 युद्ध सरदार छन्, एउटा कजाकिस्तान उज्बेकिस्तान पृष्ठभूमिका छन्, 9 युद्ध सरदारहरू खरबपति छन्, तिनीहरूलाई तालिबानले समन्वय गर्छ, ट्र्याकमा ल्याउँछ अनि सत्ता चलाउँछ, होइन भने त्यहाँ फेरि द्वन्द्व पैदा हुन्छ, भयानक ब्लडसेड हुन्छ। अब अर्को विषय, तेस्रो विषय, महत्त्वपूर्ण विषय, हरिकाण्ड आयो, तपाईँ पनि बिरामी हुनुभयो 81, यसमा केही रहस्य छ? अब हेर्नुहोस्, अहिले न्यायिक सुधारको क्षेत्रमा पहिला त्यत्रो जङ्गी काम गर्ने पूर्व प्रधान न्यायाधीश हरिकुमार श्रेष्ठज्यूको पारिवारिक जीवन पनि राम्रो छ, तर उहाँले न्यायिक क्षेत्रमा केही पनि गर्नु भएन भनेर उहाँको आलोचना गर्ने म मुख
सवारीको जवाफ दिन चाहन्छु। हरिजीलाई के भन्नुहुन्छ? चाचारोटा श्रीमतीको कुरा आएको छ, साइली श्रीमती अन्यायमा पर्यो भने मिडिया आउनु भएको छ, कन्टेम्प्ट अफ कोर्ट लाग्न सक्छ। तपाईँले पूर्व प्रधान न्यायाधीशको उन्नति भन्नुभएको छ, उहाँ स्वच्छ हुनुहुन्छ, त्यस कारणले होइन मैले हरि उदासी भनेको। अब म राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक र न्यायिक क्षेत्रमा केन्द्रित भएको छु। ए अच्छा, उही हरि उदासीजीको तपाईँको पनि एक ढङ्गको साथी होला, साथी हुनुहुन्छ, सँगसँगै पनि हामी अन्तर्वार्ता गरेका छौँ, नजिकको मित्र हुनुहुन्छ, उहाँको बारेमा यस्तो आएको छ। नजिकको मित्र वा टाढाको दुश्मन म केही भन्न चाहन्न, मैले सम्बन्धमा न्युट्रल गियरमा राख्ने गरेको छु। सरी टु से आई डोन्ट लाइक टु टक अबाउट हरि उदासीजी, स्टप, यो विषयमा म कुरा गर्दिनँ। तर चलिरहेको तात तातो विषयमा त तपाईँले खरो अभिव्यक्ति दिनुहुन्छ नि, यो त तपाईँको स्वभाव। तातो तातो, रातो रातो, चिसो चिसो सबैको विषयमा दिए पनि म कसैको पनि व्यक्तिगत जिन्दगीलाई चियाएर दखल अन्दाजी गर्ने बालको खाल उतार्ने पक्षमा छैन। कतिजनाले बोले बासको झाङ साह्रो गराए जस्तो, पेटको बारेमा बोल्ने, अनि यत्रो यत्रो घटना आउँदा काण्ड नै भनौँ, काण्ड आउँदा चाहिँ तपाईँ नबोल्ने। प्रियङ्काले खुदा आजदेखि तपाईँ अरू घटना यो सामाजिक विषय तपाईँ बोल्दै बोल्नुहुन्न, प्रतिरोध जनाउनुहोस्, हरेक विषयमा बोल्नु हुँदैन। प्रियङ्का कार्कीले खुदै आफ्नो पेट प्रदर्शनीमा राखेर प्रतिक्रियाहरू आओस् भन्ने चाहेकी थिइन्। मैले भनेको गरिब दुखी रोगी पीडित बाढी पीडित मृगौला पीडित जसको बच्चा हराएका छन् त्यस्ता विषय बाहेक परोपकारका विषय बाहेक व्यक्तिगत अथवा जस्तो कृष्णबहादुर भनेर बोल्न सक्नुहुन्छ नि तपाईँ, जस्तो चाचारवटा श्रीमतीले म साइली श्रीमती हो भनेर आइरहँदा अब नागरिकता जन्मदर्ता यस्ता बच्चाको कुराहरू आफ्नै वाइफको कुरा नभन्दा भोलि के नागरिक विहीन भएर बस्नु पर्ने उनका सन्तानहरू हो कि? त्यसमा अवश्य मिल्नु पर्छ, अन्याय कहीँ पनि हुनु हुँदैन, चाहे जो सुकै होस्। अर्को कुरो मैले यो विषयमा केही पनि भुतो भाङ तपाईँले पनि महिला अधिकारको लागि लडेर आउनु भएन, जनयुद्ध लडेर आउनु क्षेत्रीय उत्पीडन सबै विरुद्ध सङ्घर्ष गरेर आएको सबैको अधिकार स्थापित हुनुपर्छ भन्ने हो। तर यो विषयमा म बोल्न चाहन्न किनभने मलाई यो कन्सर्न छैन, नजानी गाउँको बाटो सोद्दिन, तपाईँले स्टप गर्नुहोस्, मलाई यहाँबाट निस्किने मौका दिनुहोस् किनभने मेरो समय गइसक्यो, मेरो गाडी छुट्यो। हस् धन्यवाद, तपाईँलाई पनि हामी धेरै होइन होइन एउटा कुरो म तपाईँलाई ख्याल गर्छु, ख्याल गराउँछु, तपाईँले जब मलाई यो विषयमा अनावश्यक रूपमा राख्ती पार्नुभयो म यो इन्टरभ्यू गर्न चाहन्न।